यो कुनै साङ्गीतिक कार्यक्रम थिएन, हिमालीको पत्रकार संगठन प्रेस चौतारीको आठौं राष्ट्रिय अधिवेशन थियो। तर बिहिबार प्रज्ञान प्रतिष्ठानमा आयोजित यस कार्यक्रममा प्रधानमन्त्री केपी ओली भन्दा पहिले बोल्ने पालो पाए गायक बद्री पङ्गेनीले। उनले आफ्नो भाषणको सुरुवात नै गीतवाद गरे। उनले गाएको गीतको बोल यस्तो थियो। गरिबको झुपडी कहिले बन्ने हो, डोल्पामा मोटर बाटो कहिले खन्ने हो, गरिबको झुपडी कहिले बन्ने हो, डोल्पामा मोटर बाटो कहिले खन्ने हो, अब त मिलेर अघि सरौँ भो, मधेसको जायज माग पुरा गरौँ भो, पङ्गेनीले मञ्चमै रहेका सूचना तथा सञ्चार मन्त्री शेरदान राईलाई प्रश्न गरे, पत्रकारले 19,000 कहिले पाउने हो? सरकारले श्रमजीवी पत्रकारको तलब 19,500 रुपियाँ पुर्याएको सन्दर्भमा उनले यो कार्यान्वयन कहिले गर्ने भनेर प्रश्न सोधेका थिए। तीनवटा गीत गाएर सकेपछि उनले प्रधानमन्त्रीलाई भने, म तपाईँको राष्ट्रियताप्रति राखेको अडानको प्रशंसक हुँ, तर आज मैले लगाएका लुगा सबै चाइनिज परेछ। उनी अन्त्यमा आयोजक प्रेस चौतारीलाई धन्यवाद दिँदै साथै व्यङ्ग्य प्रहार गरे, चौतारीमा यति धेरै पत्रकार हुनुहुँदो रहेछ। हलभरिका पत्रकारलाई हेर्दै उनले भने, पत्र पत्रिका र मिडियामा समाचार हेर्दा त यति धेरै भयो जस्तो लाग्दैन थियो, अब मिडियामा पनि देख्न पाइयोस्। बाटा अलिकति चौडा बनाउँछु भनेको चटपटी जस्तो लाग्यो। नौल बरासीमा हामीले एउटा पहाड नै 10 किलोमिटरको पहाड फलाम खानी पत्ता लगाइसक्यौँ, अब उत्खनन त्यसको प्रशोधन सुरु हुन्छ। बुद्धिजीवीहरू छटपटाउँछ नि यो प्रयास। मैले यो इन्भर्टेड कमाएका बुद्धिजीवी भन्दै छटपटाउँछ। त्यसपछि पालो प्रधानमन्त्रीको थियो जवाब दिने। उनले भाषणको सिलसिला जोड्दै पङ्गेनीको चाइनावाला तेल बारेको प्रश्नतिर आइपुगे। अब म पङ्गेनीजीलाई भन्छु, दक्षिणको तेल हाल्दा हाल्दा हैरान भइयो, उत्तरको तेल हाल्ने इच्छा नगरौँ, अब आफ्नै तेल बनाउने कोसिस गरौँ। तपाईँलाई म भन्न चाहन्छु, 2 वर्षभित्र नेपालमा आफ्नै पेट्रोल पङ्गेनीले सञ्चार मन्त्रीलाई सोधेको पत्रकारको तलबको प्रश्नको समेत जवाफ दिए। प्रधानमन्त्रीले भने, 19,000 कहिले पाउने नि? महिना मरेको दिन पाइन्छ। म वास्तवमा जनताबाट होइन, केही बुद्धिजीवीहरूबाट होइन।